Hukuma bata parvayat jun lakh bhai haru chan waharu le pahilo kista laisayeko awasthama ghar nirman suru garne ra aru baki kista haru vitaran garne yo issue cha tesma chai dosro kista ko nimti jati lakh bhai haru le nivedan dinu bhayeko cha waharuko yo parikshan garne pravidhik parikshan garne ra tespachi kista vitaran garne yo karyakram niyamit karyakram ho yo chalirahako cha ahile chai halsamma 42,000 व्यक्तिहरुले दोस्रो किस्ताको रकम लानु भएको छ र यो प्रमाणीकरण गरेको संख्या त्यहाँभन्दा बढी छ त्यो बाँकी किस्ताहरु जान्छ अब यसको साथसाथमा चाहिँ जोखिमयुक्त बस्तीमा रहेका व्यक्तिहरुलाई यो स्थानान्तरण गर्ने विषय पनि सँगसँगै जोडिन्छ किनभने त्यो जोखिमयुक्त स्थानमा रहेका व्यक्तिहरुलाई नयाँ ठाउँ पहिचान गर्न त्यहाँ स्थानान्तरण गर्ने कुराहरु छ यो पनि अब कर्मश हामीले चाहिँ यो कार्यक्रमहरु अगाडि बढाइरहेका छौं र अहिले जस्तो गोरखाका गोरखा केरुन्जा नुवाको उर्लेनी लगायतका ठाउँहरूमा हामीले चाहिँ अध्ययन गर्ने र हाम्रो अगाडि बढ्ने गरेका छौँ यसरी अब यो जोखिम यो चाहिँ निजी आवास निर्माणको विषय चाहिँ खास गरेर अहिले 98,000 भन्दा बढी व्यक्तिहरूले घर निर्माण गरेको सङ्ख्या प्राप्त भएको छ र अब यसलाई आगामी दिनमा जुन लाभ गराइहरू 6 लाखभन्दा बढी छन् त्यो उहाँहरू सबैले घर निर्माण गर्न सुरु गर्नुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ र त्यसै अनुसारको कार्यक्रम तयार यो किन महत्त्वपूर्ण भन्दाखेरि यो अनन्तकालसम्म चाहिँ अनुदान वितरण गरेर पुनर्निर्माण प्राधिकरणले चाहिँ समय दिन सक्दैन यो खास गरेर निजी आवास निर्माण गर्ने काम चाहिँ हामीले बाँकी रहेका घरहरूको पुनर्निर्माणमा आगामी आर्थिक वर्ष अधिकांश सक्ने गरी हामीले यो कार्ययोजना बनाउँदैछौँ र यसको निमित्त एउटा कट अफ डेट राखेर यो किस्ताहरू प्राप्तको निम्ति प्राप्ति गर्नको निम्ति यो दरखास्त आह्वान गर्न लाभ गराइहरूलाई अनुरोध गर्ने अथवा कुनै न कुनै कट अफ डेट दिएर चाहिँ अगाडि बढ्ने चाहिँ हामीले सोचिरहेको अहिलेसम्म यो जोखिमयुक्त भनेर पहिचान भएका बस्तीहरूमध्ये पहिले जोखिमयुक्त भनेर शङ्कास्पद बस्तीहरू भए र त्यसमा चाहिँ जियोलोजिकल अध्ययन गरे पश्चात 136 बस्तीहरू जोखिमयुक्त छन् भनेर पहिचान भएको छ 136 बस्तीहरू सबै एउटै साइजका छैनन् कहीँ चाहिँ 2-4 घरहरू सार्नुपर्ने हुन्छ जोखिमयुक्त छन् कहीँ 8-10 घरहरू जोखिमयुक्त छन् र कहीँ चाहिँ 100, 200, 400 घरहरू जोखिमयुक्त छन् त्यो सार्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा यो 2-4 घरहरू सार्नको निम्ति घर सार्ने एउटा कार्यक्रम हुन्छ लाभ गराइको अन्यत्र सुरक्षित ठाउँमा जग्गा छ भने त्यहाँ घर बनाउनुहुन्छ उहाँहरूले अनुदान गर्नुहुन्छ त्यस्तै अन्यत्र घर जग्गा छैन भने उहाँलाई नेपाल सरकारले क्याबिनेटबाट निर्णय भएको छ 2 लाख चाहिँ यो जग्गा प्राप्तिको निम्ति उहाँले प्राप्त गर्नुहुन्छ र त्यसबाट चाहिँ कुनै ठाउँमा भडेरीको व्यवस्था गर्नुहुन्छ र त्यहाँ निजी आवास निर्माण गर्नुहुन्छ त्यसको निम्ति 3 लाख अनुदान उहाँले प्राप्त गर्नुहुन्छ बाँकी चाहिँ व्यक्तिहरू यसरी चाहिँ सर्न अनुकूल नहुने र उहाँहरू चाहिँ सर्न चाहिँ यसरी आफ्नै हिसाबले चाहिँ सर्न नसक्ने व्यक्तिहरूको निम्ति एकीकृत बस्ती अथवा चाहिँ नयाँ बस्ती निर्माण गर्नुपर्ने हुन्छ त्यसको निमित्त चाहिँ अब ठाउँको पहिचान गर्ने र त्यसमा चाहिँ पूर्वाधारहरूको निर्माण गर्ने यी सबै कुराहरू गर्नुपर्ने भएको हुनाले यसको निमित्त समय साधारण स्रोत सबै लाग्ने देखिन्छ र त्यसको निमित्त पाइलटिङ गरेर नयाँ नयाँ जस्तो भनौँ न गोर्खाको केरुन्जा नुवाकोटको उर्लेनी अब दोलखाको बसुम्बा लगायतका ठाउँहरूमा हामीले चाहिँ पाइलटिङ गरेर कामहरू सुरु गरेका छौँ त्यसै सहरी विकास मन्त्रालयको केन्द्रीय आयोजन कार्यान्वयन इकाइले पनि कहीँ चाहिँ कामहरू सुरु गरेको छ र यो कुरा निजी आवास निर्माणको सँगसँगै नयाँ बस्ती स्थानान्तरण गर्ने कुराहरू पनि समानान्तर रूपले अगाडि बढ्छ